नमस्कार स्वागत गर्न चाहन्छु सम्पूर्णलाई हेर्दै हुन्छ कल कान्तिपुर रूपान्तरिक छ समय एन्ड यस इट्स ट्युजडे गणेश भगवान्को दिन आज पक्कै पनि बिहान बिहान गणेश भगवान्को पूजा आजा गरेर चाहिँ तपाईँले बिहानको सुरुवात गर्नुभयो होला आजदेखि र पक्कै पनि धेरैजनाको दिन आज राम्रोसँगै बित्यो भने चाहिँ हामी अपेक्षा राखौँ र राम्रोसँग नबिते पनि थिङ्क पोजिटिभ होइन राम्रोसँग बित्छ अबको केही घन्टा होइन किन भन्दा चाहिँ अब केही समय बाँकी छ राति हुनुलाई र राति भयो घरमा गएर सुतिहाल्छौँ है सो ट्युजडे इट इज एन्ड आई एम अलोन द सेट सो पक्कै पनि आज मङ्गलबारको दिन म एक्लै नै हुन्छु प्रायः सेटमा र यहाँसँग कुराकानी गर्न चाहिँ आज पनि उपस्थित भइसकेको छ 5192002 5192003 इज आवर नम्बर सो आज के विषयमा कुराकानी गर्छौँ होइन म आउँदाखेरि अब धेरैजना पसन्द यो खालि रोनाल्डोको मात्रै कुरा गर्छ यो खालि बालिसियाको मात्रै कुरा गर्छ यो खालि विदेश जाने मात्रै कुरा गर्छ भनेर भन्नुहुन्छ बट आई जस्ट फिल लाइक हुन्छ त्यो कुराहरू चाहिँ हुँदैन अलिकति हाम्रो जीवनमा घटिरहेको भइरहेको कुराहरू भएर चाहिँ कुराकानी गर्नु मन लाग्ने हुन्छ तर कहिलेकाहीँ चाहिँ अलिकति बिसाइज द्याट आई रियली वन्ट टु टक अबाउट द एक्सपिरियन्स अफ लाइफ होइन मलाई अब मैले धेरैजनासँग चाहिँ बसेर म मेरो ग्रान्ड ममहरूसँग बसेर कुराकानी गराएको छु म मेरो अलिकति सिनियर अङ्कलहरूसँग बसेर कुराकानी गराएको छु वेन आई हेयर देम लाइक हुन्छ नि उहाँहरूले चाहिँ जहिले पनि एउटा यस्तो कुरा भन्नुहुन्थ्यो कि दे आर लाइक 55, 60 अब मेरो ग्रान्ड मम्मी चाहिँ 80+ होइन सो उहाँहरूले चाहिँ एउटा के कुरा गर्नुहुन्छ भन्दाखेरि चाहिँ मैले समय हुँदाखेरि यो कुराहरू चाहिँ गर्न पाइनँ त्यसको चाहिँ दुःख लाग्छ भन्नुहुन्छ होइन कतिले चाहिँ अब भनौँ न परिवार भनेर मात्र बस्यो आफ्नो लाइफै बाँच्न पाएन भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन बिहान एउटा खाना पकाऊ राति सुत्नु अगाडि खाना पकाऊ भाँडा माझ सुत त्यही एउटा मेरो लाइफस्टाइल थियो भनेर भन्नुहुन्छ कतिजनाले चाहिँ म घुम्नै जान गएन कतै पनि होइन जुन समयमा मसँग एनर्जी थियो जुन समयमा मसँग एउटा जोस थियो त्यति बेला हुन्छ नि अब परिवारको रेस्पोन्सिबल केही न केही कुराले गर्दा म जान पाएन भन्ने हुन्छ अब कतिजनाले गर्दा मैले सेभिङ गर्नेतिर मात्रै सोचेँ अब मसँग पैसा कुष्ठ छ तर मैले पैसा कहीँ पनि खर्च गर्ने ठाउँ नै छैन बिकज आइएम टु टायर्ड आइएम टु ओल्ड टु डु द्याट भनेर भन्नु पनि हुन्छ धेरैजनाको एउटा भनौँ केही न केही कुराहरू चाहिँ हामीले त्यो लाइफ बाँचिराख्दाखेरि अभियसली पनि छुट्टिन्छ भने होइन जस्तो कि आइएम 30+ अनि त्यो मेरो समयमा पनि अब कहिले यहाँ सोध्छु होइन मैले 16, 17 यो कुराहरू गरेको भए कुड ह्याभ बिन डिफ्रेन्ट भन्ने खालको कहिलेकाहीँ चाहिँ फिल हुन्छ डेफिनेटली त्यो अब उमेर बढ्दै गएपछि होइन हामी त एक्सपिरियन्स सिक्दै जान्छौँ होइन एक्सपिरियन्स हुँदै गएपछि मैले यो कुराहरू चाहिँ अलि अगाडि नै सिकेको भए बेटर हुन्थ्यो कि होइन कतिजना अब जस्तै मलाई लाइफमा कहिले पनि रिग्रेट गर्नु मन लाग्दैन होइन सो वाट एभर यु फिल लाइक यु जस्ट डु इट भन्ने खालको चाहिँ ममा त्यो कुरा छ अन्त सबैमा एउटा आफ्नो हुन्छ उमेर पुग्दै गइसकेपछि जस्तो कि अब हाम्रो कलर्सहरू पनि धेरैजना अब हुन्छ नि सिनियर हुनुहुन्छ अनि उहाँले पनि अब आफ्नो लाइफ बिताइराख्दाखेरि होइन केही न केही कुरा छुटेको जस्तो अनुभव हुन्छ होला होइन कसैलाई चाहिँ अब घुम्न जान नपाएको कसैले चाहिँ भनौँ न विदेशमा किन गइनँ कसैलाई चाहिँ फेरि यति पनि हुनसक्छ कि मैले माया गरेको मान्छेलाई चाहिँ किन भन्न सकिनँ त्यो कुराहरू होइन साउन्ड्स टु ओल्ड फर द्याट होइन साउन्ड टु अलिकति 80s 70s जस्तो कुरा होला पक्कै पनि माया गरेको मान्छेलाई कुरा नभनेकोहरू पनि मसँग एक दुईवटा मित्रहरू पनि हुनुहुन्छ मित्र नभनौँ मभन्दा सिनियर नै हुनुहुन्छ बरी दे अलवेज लाइक हुन्छ नि वाइ आई डिन्ट गेट म्यारिज बिकज हुन्छ नि मैले माया गरेको मान्छेलाई त्यो समयमा भन्न सकिनँ त्यही भएर म विवाह नै गरिदिनु भने बसिरहनु भएको छ फर इक्जाम्पल सलमान खान राइट सो वाइ सलमान खान भन्दा चाहिँ रिसेन्टली अब अम्बानीको विवाह होइन अब विश्वभरि नै प्रख्यात जस्टिन बिबर आएर पर्फर्म गर्नुभयो भयोभरको अब इभन लाइक फिफाका प्रेजिडेन्ट पनि हामी त्यहाँ देख्यौँ अनि विच वाज भेरी भेरी सरप्राइजिङ फर मी एन्ड इभन वी स जोन सिना होइन अब एउटा केटा मान्छे जति पनि अविवाहित हुनुहुन्छ उहाँलाई चाहिँ एउटा के प्रेसर पऱ्यो भन्दा चाहिँ अब त्यो अब जति धेरै गरे पनि वी कान डु द्याट मच होइन तर अब जस्तोसुकै राम्रो विवाह गर्नु खोजे पनि कता न कता चाहिँ कमी हामी त अम्बानीको विवाह हेरेर चाहिँ हामीलाई फिल हुनेवाला चाहिँ बिकज वी स फिफा प्रेजिडेन्ट वी स जोन सिना वी स जस्टिन बिबर वी सी काइली वी स एभ्री वान आउट देयर होइन वी स द जुन अनएक्सपेक्टेड कुरा थियो कि थ्री खान्स होइन सलमान खान आमिर खान शाहरुख खान तिनैजना एउटै स्टेजमा थियो होइन नाचिराख्नु भएको थियो इन द सङ अफ लाइक हुन्छ नि अम्बानी जुन भन्नुभयो सो द्याट वाज द प्रेजेन्स होइन मैले चाहिँ त्यो कुरा गर्दा सलमान खान एक्लै त्यो विवाहमा पुग्नु भएको थियो अनि हार्दिक पाण्ड्या पनि एक्लै पुग्नु भएको थियो होइन सो द्याट वाज प्रिटी मच रेखा पुग्नु भएको थियो सो यस कतिजना चाहिँ लाइफमा चाहिँ भनौँ न अब सबै कमाएर पनि होइन एउटा कुरा चाहिँ छुट्टिन्छ त्यो माया भन्ने पनि हुनसक्छ अनि कतिजनालाई चाहिँ अब त्यो मेरो यङ टाइममा आई कुड हेभ ट्राभल अ लट होइन मैले ट्राभलै गर्न पाइनँ घरको घर घरबाट अफिस अफिसबाट घर नै गरेँ भन्ने खालको हुन्छ सो वी गन टक अबाउट द्याट सो आज हाम्रो जति पनि कलर्सहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ सोध्न मन लाग्यो तपाईँले चाहिँ अब नेक्स्ट टक अबाउट रिग्रेट गर्ने होइन कि इफ यु ह्याभ टु सजेस्ट एउटा कुरा होइन तिनवटा कुरा भनौँ होइन तिनवटा कुरा कि जुन कि तपाईँको अपकमिङ जेनेरेसनहरूलाई चाहिँ होइन यस्तोबाट चाहिँ यस्तो नगर है भन्ने खालको चाहिँ तपाईँले केही सजेसनहरू छ भने चाहिँ वी गन टक अबाउट द्याट 5192002 एन्ड 5192003 अलिकति लेट्स गो फर द भेरी फर्स्ट ओपनिङ सङ एन्ड विल बी राइट ब्याक
All right, welcome back after that song, Rock and Roll, right? So, our sister guy's choice is quite different, Naja. Right? So, Rock and Roll mood bound on Sam, bro. Sister guy, right? So, anyways, watching us live, call Kantipur 5 to 6 every single day, and today is Tuesday. Pokepani, monsoon, koili sakela, bhani, urbani ununza. But, not so close to Laya, because wind is like, pani pona bondo, ni biti kai. Esto gormi unza, ma bosta bosta mirna, sobe bada bosta na unza. So, yes, it's really hot, so, olili pani pori, mazai unza. So, mausum zani geram, so, I just feel like that in Kathmandu, right? So anyways, we're talking about today is like about experience in life. होइन हामीले लाइफमा थुप्रै कुराहरू एक्सपिरियन्स गर्दै आउँछौँ होइन अब पक्कै पनि कहिले चाहिँ मैले आफ्नो एक्सपिरियन्स सुन्दा सोच्दाखेरि चाहिँ स्कुल टाइम आई रियली मिस द्याट बिकज त्यो टाइममा चाहिँ वी फियर लाइक हुन्छ नि हामीलाई कस्तो होमवर्क दिएको कति के चिज गरेको बिदै हुन्न भन्ने लाग्थ्यो बट समय बित्दै गएपछि होइन यु जस्ट फिल लाइक द्याट वाज यर ब्युटिफुल टाइम होइन जुन कि तपाईँले अब सायद जीवनमा कहिले पनि अनुभव गर्न सक्नुहुन्न यदि तपाईँ कलाकार हुनुहुन्न भने है सो एनिवेज विथ आई नोट वी हेभ कलर अन द लाइन उहाँसँग कुराकानी गर्नु उहाँको एक्सपिरियन्समा चाहिँ उहाँले के कुराहरू चाहिँ छुट्याउनु भयो जस्तो लाग्छ हेलो मङ्गलबारको नमस्कार सुदित दा नमस्कार विनोदजी के छ यहाँको हालखबर ठिक छु सुदित दा अनि आजको दिन घरमै बिताउनु भयो कि आज अब घरै बसे सुदित दा आज अब सङ्क्रान्ति आज साउने सङ्क्रान्ति त्यो हुनाले आज घरै बस्यो बाहिर गइएन आज गुरु आउनुभयो बिहान मन्त्र सुन्यो साउनको त्यही हुनाले आज घरै बस्यो सुदित भाउ कहीँ बाहिर गइएन हजुर त भनेपछि तपाईँ अलिकति पूजा पाठतिर अलिकति विश्वास गर्नुहुन्छ यो त अब परम्परादेखि चलिआएको सुदित भाउ हामीले आस्था त राख्ने हो नि मलाई चाहिँ कहिले काहीँ हेर्ने एउटा कुरा चाहिँ अहिलेको समयमा मलाई के अनुभव हुन्छ भन्दाखेरि चाहिँ अब हामी म सानो हुँदाखेरि भनौँ या हामी सबैजना सानो हुँदाखेरि चाहिँ अब हाम्रो बुवाहरूले जस्तै अब मेरो बुवाहरू हजुरकै एजको हुनुहुन्छ होइन सो अब ठुलो बुवाहरू जति पनि हुनुहुन्छ उहाँले चाहिँ अब बिहान उठ्ने बित्तिकै भजनहरू सुन्नुहुन्थ्यो क्या हजुर होइन त्यो सुन्दाखेरि चाहिँ हामीलाई त्यो सानोमा कस्तो इरिटेट लाग्थ्यो क्या होइन के बिहानदेखि बजाइरहेको भन्ने खालको हामीलाई हुन्थ्यो भने चाहिँ बिस्तारै समय बित्दै गइसकेपछि बिहानको समय चाहिँ होइन जब त्यो हामी गायत्री मन्त्र पढ्छौँ होइन शिवताण्डव सुन्छौँ होइन गणेशको रघुनन्दन हनुमान चालिसा सुन्छौँ नि अर्कै किसिमको आनन्द दिँदो रहेछ भन्ने खालको चाहिँ समयले एज फ्याक्टरले गर्दाखेरि बिस्तारै चेन्ज आउँदै रहेछ सुदित भाउ जस्तो बिस्तारै आफैमा चेन्ज आउँदै जाँदो रहेछ यो अब जस्तो अनम्यारिड हुँदा म्यारिड भएपछि बालबच्चा भएपछि आफै अलिअलि बिस्तारै चेन्ज चाहिँ आउँदो रहेछ सुदित जस्तो मेरो लाइफमा नै आएको कुराहरू नि चाहिँ उनलाई अब म विवाह गरेको हुन्छ नि अब बच्चा पनि छैन होइन तर स्टिल अब जस्तो कि मेरो बहिनीले प्रायः जिस्काइराख्नुहुन्छ किन पहिला पुरा एसिडिसी बिहानदेखि डाङडुङ गर्ने मान्छे अहिले त बिहानदेखि हनुमान चालिसा सुन्छस् त भनेर भन्नुहुन्छ सो इट गिभ्स लाइक अर्कै किसिमको एउटा रिलिफ दिन्छ आई वुड लाइक सजेस्ट टु अल द यङ्स्टर्स हुन्छ नि बिहान एकपटक सुनेर हेर्नुहोस् यस्तो एउटा पोजिटिभ एनर्जी दिन्छ पिस पनि हुन्छ माइन्ड पिस बनाउँछ एक प्रकार हजुर सो विनोदजी सिधो म एउटा सुनाएँ आज मङ्गलबार जब म स्कुलमा पढ्थेँ होइन म 13-14 वर्षको उमेरमा हुँदा हाम्रोमा अरुण थापा चोकभन्दा माथि एउटा हासापत्ता गणेशस्थान भन्ने छ मेरो टोलमा अनि हामी त्यहाँ स्कुलमा सबैजना ती जम्मा हुने क्या स्कुल जानेहरू अनि त्यसपछि गणेशस्थान दर्शन गर्थ्यौँ हामीले गणेशको मन्दिर हासापोता गणेश हो नाम चाहिँ अनि हामी त्यहाँ घुम्दाखेरि अब अलिक छिटौले पन भनौँ अनि त्यसपछि हामी के भन्थ्यौँ भने जय गुरु गणपति घरभरि सम्पत्ति एउटा राम्रो दम्पति भन्थ्यौँ क्या जय गुरु गणपति जय गुरु गणपति घरभरि घरभरि सम्पत्ति अनि एउटा राम्रो दम्पति भन्थ्यो त्यो सम्झना आयो आज मङ्गलबारको दिन सो विनोदजी होइन अब मैले धेरै पटक अब धेरै विषय वस्तुमा हामी कुराकानी गराएको हुन्छौँ तर हामीले कहिले पनि एक्सपिरियन्स लाइफ एक्सपिरियन्सबारे चाहिँ कुराकानी गराएको हुँदैनौँ होइन अब जस्तै तपाईँले अब आफ्नो समय अब धेरै बिताउनु भइसक्यो तपाईँले भनौँ न अब रेडियोबाट तपाईँले टेलिभिजन अहिले तपाईँ इन्टरनेट धेरै कुराहरू तपाईँले देख्नु भइसक्यो होइन अब विश्व पनि अब टेक्नोलोजीमा धेरै किसिमको चेन्जेसहरू देख्नु भइसक्यो होला र तपाईँ आफ्नो जीवन बिताउँदाखेरि होइन तपाईँले तिनवटा कुरा या भनौँ कुनै पनि कतिवटा पनि तपाईँको कुराहरू छ होइन अलिकति यङ जेनेरेसन मैले त्यो एजमा यस्तो गरेको भए चाहिँ द थिङ्क्स विड हेभ बिन डिफरेन्ट होइन तपाईँ अलिकति यङ जेनेरेसन जस्तै मलाई नै भन्नु होइन तपाईँभन्दा मभन्दा तपाईँ सिनियर हुन्छ तपाईँले मलाई नै सजेस्ट गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ लाइफमा नछुट्याएको नछुटाउनु है भन्ने खालको सजेसन दिनु पऱ्यो भने कति के कुराहरू भन्नुहुन्छ होला जस्तो एउटा सिधो मेरो उसमा आउँदाखेरि मैले एउटा अब खेलकुदमै आयो भने एउटा मैले पौडी खेल्न नसिक्नु एउटा मैले मिस गरेँ जस्तो लाग्छ मलाई ओके पौडी मैले खेल्न जानिनँ त्यो किन गर्नु भएन त्यो स्कुल लाइफमा अलिकति सानो उमेरमा चाहिँ बागमतीमा गएर सिक्नुपर्ने म अलिक स्कुल बङ्क गर्नुपर्ने स्कुल अलिक बङ्क गर्न नपाएर नि हो कि जस्तो लाग्छ मैले त्यो मलाई यो कुरा तपाईँले भनिहाल्नु भयो होइन इभन मलाई पनि नट सेम मलाई पनि पौडी खेल्न खासै आउँदैन होइन अनि सिकौँ लाग्छ जति सिक्न गयो भने यो पछाडिको मेरो सोल्डरहरू दुख्ने ब्याक पेन एकदम हुन थाल्यो कि मलाई अनि मैले अब जानै छोडिरहेको छु तर भनिन्छ नि यो पौडी खेल्ने कतिवटा सिपहरू चाहिँ हामीले अझै सानै उमेरमा
सिक्यो भने चाहिँ चाँडै आउँदो आउँदो रहेछ भन्ने खालको चाहिँ मैले बुझेँ त्यो चाहिँ त्यो एउटा भयो. अब जस्तो तपाईँले भने जस्तो अब अहिलेको नयाँ उसलाई अब जस्तो अब जस्तो भनौँ न बिहान उठ्न साथ भजन सुन्ने यस्तो बानी छैन भने पनि जस्तो अब चाहिँ गुरु मन्त्र चाहिँ बिहान उठेर पढ्नु चाहिँ त्यही एकदम राम्रो भन्थ्यो सुद भाउ. ओके गुरु मन्त्र चाहिँ एउटा बिहान उठेर चाहिँ सबैले अब मुख धोएर यताउति गरेर गुरु मन्त्र चाहिँ पढेर अनि चिया खाँदा झन् राम्रो भन्छु झन् सुहित भाउ. केही नखाइकन गुरु मन्त्र एकचोटि चाहिँ वाचन गरेर चिया खाँदा राम्रो भन्छु भन्ने सुहित भाउ एउटा. अब अरूहरूमा चाहिँ मेरो आफ्नो उसमा हेऱ्यो भने चाहिँ जस्तो हुन त अब मिस त मैले गरे चाहिँ मानसरोवर भिजिट गर्न मैले पाइनँ मेरो मिलेन र अर्को एउटा चाहिँ मुक्तिनाथ मैले भिजिट गर्न पाइनँ मेरो तिनचोटि मिस भयो मुक्तिनाथ. म भनिन्छ नि मुक्तिनाथले नबोलाएको पनि हुनसक्छ त्यही भन्नुपर्छ त्यो. तर अहिले नि म त बाँचिरहेको छु तपाईँ जान त सकिएला तर भयो नि मैले जवानीमा नगरेको कुरा चाहिँ भन्नु पर्यो. जवानीमा सायद जानुभएको त्यो मुक्तिनाथमा होइन त्यो जवानीमा जान नभएको कुरा चाहिँ मैले दुईवटा चाहिँ मानसरोवर र मुक्तिनाथ चाहिँ मेरो नलेखेकै भन्नुपर्छ जस्तो लाग्छ नि. एकचोटि प्लेन क्यान्सिल भयो मुक्तिनाथ, एकचोटि चाहिँ मेरो देवाली परेछ सुहित भाउ. प्लेनको टिकट सबै पोखराको फ्लाइट ठिक्क थियो, 2 बजेको फ्लाइट थियो मेरो. अनि मेरो बुवा हुनुहुन्थ्यो त्यतिखेर, मेरो घरमा देवाली थियो के कुल पूजा थियो. अब हाम्रो देवालीमा त सबै विष्ट परिवारको त अब सबै परिवार बलि दिएर चाहिँ उ गर्ने उठ्यो होइन. अनि आज बाउ कुलदेवताको दिन किन जान्छस् नजा भनेर बुवाले मलाई भनेपछि अनि मैले प्लेन क्यान्सिल एकचोटि गरेँ है. दुईचोटि भयो अनि तेस्रो पटक चाहिँ के भइदियो भने मेरो अफिसियल काम पर्थ्यो, साथीभाइसँगको प्लान थियो जाने, मेरो अफिसको काम मैले छोड्नै नमिल्ने भएर म चाहिँ मुक्तिनाथ जान पाएको छैन. निलम बहिनी के सरी सुरी त भनेपछि तपाईँलाई मुक्तिनाथ जान नपाएको चाहिँ भनौँ एउटा हामी त हजुरले चाहिँ ट्राभल गर्न नपाएको चाहिँ दुःख लाग्छ. यङमा भएको भए हुन्थ्यो, अब अहिले बुढेसकालमा जाँदाखेरि त्यति मजा नै नआउला, अब हिँड्न नि अलिक गाह्रै होला हुनलाई त आजकल त धेरै अब फेरि बोकेर के जाने हिँडे जस्तो भनिन्छ. तर सक्छु भने चाहिँ मलाई छ सुरी भाउ, किन हिँडिहाल्छु नि म अझै भने जस्तो अलिकति यो ब्याकएकले गरेर चाहिँ अलिकति अप्ठ्यारो हुन्छ कि भनिन्छ, अलिकति जहाँ मात्रै डर हो मलाई अहिले. तपाईँको जुन मैले हजुरलाई भेटेको त छैन पर्सनली, तर हजुरको जति पनि अब एनर्जी मलाई फिल हुँदाखेरि चाहिँ हजुर चाहिँ अहिले पनि केही कुरा आँट्नु भयो भने चाहिँ सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई. भन्नु चाहिँ मेरो यङेस्ट भाइहरू सबैले त्यसै भन्छ नि, अङ्कल हजुर क्या फुट अझैसम्म यस्तो यस्तो छ उस्तो छ भन्ने नै हो चाहिँ छ. म खेलाडी भएको कारणले नै होला अलिकति मेरो नेभर गिभिङ एटिट्युड हुन्छ खेलाडीहरूमा अझै छ सिद भएको है. सो तपाईँलाई त्यति बेला अब लाग्दैन हुन्छ नि, अब कता कता मलाई चाहिँ हुन्छ मेरो यङ टाइममा चाहिँ मैले स्पोर्ट्स नछोडेको भए कुड हैव बीन डिफरेंट स्टोरी भन्ने खालको लाग्छ. हजुरलाई चाहिँ हुन्छ कि हुँदैन त्यो, बिकज यु बीन लाइक एउटा फुटबल प्लेयर पनि हुनुहुन्थ्यो पहिला. यस्तो सुहित भयो, म फुटबल राम्रै खेल्थेँ एक प्रकारले भन्नुपर्दा, म चाहिँ फरवर्ड खेल्थेँ, राम्रै खेल्थेँ, किपर पनि खेलेँ केही वर्ष. तर हाम्रो पालामा यस्तो यो अब अहिले त त्यति चाहिँ फुटबल खेलेर खाने जमाना थिएन. अब हाम्रो पालामा 34-35 सालतिर त एकदम पढ्ने, अब घरबाट चाहिँ अब भनौँ न खेललाई त्यति चाहिँ प्रोत्साहन पनि नदिने. अब फेरि अलिकति इकोनोमिक उसले अब चाहिँ हामी एउटा चाहिँ मिडल क्लासको उसकोमा आउँदाखेरि बुटहरू किन्नलाई भनौँ न ट्र्याक सुटहरू किन्नलाई पनि अलिकति समस्यै थियो. सहित भयो अब एउटा एडिडासको बुट किन्नु पऱ्यो भने त्यतिखेर ओरिजिनल किन्न नपायो भने इन्डियन नै किन्नु पऱ्यो भने अनि 4-5 सय रुपियाँ जुटाउन नै गाह्रो पर्थ्यो. हजुर तपाईँको त्यो कुरा गर्नु चाहिँ हाम्रो समयमा पनि यस्तो थियो कि बल एउटा किन्नको लागि क्रिकेट बल होइन अब सबजना 10-10 रुपियाँ उठाउँथ्यौँ. अब त्यो समस्या थियो प्याड नभएर तपाईँको हुन्छ नि एउटाले राइटको प्याड लाउँथ्यो एउटाले लेफ्टको प्याड लाउँथ्यौँ होइन, राइट र लेफ्ट ओपनिङ ब्याट्सम्यान जान्थ्यौँ हामी. त्यो समस्या चाहिँ थियो. उनीहरूले खेल्दै जाँदाखेरिको के भयो भने जस्तो म ए डिभिजनमा खेल्न थालेँ, अब जस्तो अब त्यतिखेर कोचको ट्रेनिङ मतलब हाम्रो ट्रेनिङ पनि कम हुन्थ्यो भनौँ रङ्गशालामा, अनि वर्षमा एकचोटि कल गरे हुन्थ्यो, अनि त्यसपछि चाहिँ सबैजना जम्मा भएर जाँदाखेरि अब चाहिँ रङ्गशाला त टाढा त थिएन मेरो घरबाट चाहिँ आधा घन्टाको वाक हो भनौँ न एक प्रकारले त्यही. अनि त्यहाँ जाँदाखेरि त सबै चिज त चाहियो नि मलाई, किट चाहियो, बुट चाहियो, होइन एउटा ट्र्याक सुट नै चाहियो. त्यहाँ जाँदाखेरि त म पनि एउटा त्यही अनुसारले भन्ने जस्तो हुन्थ्यो, त्यो पनि फुलफिल गर्न गाह्रोको एउटा त्यो पनि भयो. तपाईँ नमाग्नु भएको कि साँच्चै नै गाह्रो थियो? होइन अलिकति गाह्रो पनि भयो, अनि फेरि घरबाट पनि त्यति प्रोत्साहन नदिने पढ्नुपर्छ भन्ने भयो. अनि हामी यतातिर जाउला खेल यतातिर खेल्ने ग्राउन्ड थिएन, थियो त्यतैतिर खेल्न थाल्यौँ, त्यतातिर गइएन कि वास्तवमा, त्यो पनि हुँदै गयो. अनि फेरि फुटबल खेलेर खान दिन्छ भन्ने नै हुन्थ्यो कि घरमा चाहिँ कुरा यताउति के छ खेलेर कसलाई जाहिर खानु परेन, अब त ब्याचलर डिप्लोमा पढिसकिस अब त जाहिर खाने हो नि भने जस्तो कुराहरू हुन्थ्यो. मलाई यो दुइटा पेसामा चाहिँ होइन बिरुवा दुइटा पेसामा चाहिँ मलाई एकदमै यो कुरा चाहिँ प्रायः सुन्नमा आउँछ. पहिलो कुरा भनेको तपाईँ अब खेलाडी भएर के खान्छस् र के गर्छस् र भन्ने खालको हुन्छ, अनि अर्को कलाकार भन्ने कुरा चाहिँ अब टाइम पासको लागि गरिराख्नु भएको जस्तो गरेर होइन, कलाकारिता गर्दा पनि अब केही गर्न आएन त्यही भएर कलाकारतिर लाग्यो छोरो भन्ने खालको पनि सुन्नमा आइरहेको हुन्छ है प्रायः.
अब त्यतिखेर त कलाकार त हाम्रो पालामा त झन् गाह्रो थियो भयो सुइद कलाकार र खेलाडी उयो यस्तै यस्तै थियो भनौँ न ए त गाइने हुनलाई चाहिँ के हो भन्थ्यो गिटार बजायो भने पनि अलिकति गीत गऱ्यो ए गाइने हुनलाई चाहिँ के हो भन्थे अब नाच्नेहरू चाहिँ भनौँ न दिदीबहिनी कोही नाच्यो भने पनि नराम्रो दृष्टिकोणले हेर्ने चलन नै थियो सुइद भाउ त्यो बेलामा त्यो हुनाले अब अहिलेसम्म त एउटा खेलाडीलाई राम्रोसँग बस्ने वातावरण हाम्रो देशमा छैन सुइद भाउ साँच्चै नै भन्नुपर्दा छैन अब अलिक क्रिकेटले अलिक चाम लिएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही होला कि भन्ने चाहिँ क्रिकेटमा क्रिकेटको अब हाम्रो नयाँ प्रधानमन्त्री चाहिँ केपी ओली शर्माजी चाहिँ अब आउने बित्तिकै नै अब भनौँ न पहिला सुरु चाहिँ अब क्रिकेट स्टेडियमलाई चाहिँ अब मान्छे बस्न त्यो अब भन्नु भएको छ कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ चाहिँ अब हाम्रो सरकारको चाहिँ के लाग्छ भने अब भन्न त भनिन्छ धेरै कुराहरू तर भन्नलाई यस्तो पनि भन्नुपर्छ पछि के बसेर हिँड्ने क्रिकेट भन्दै उठेर हिँड्न रमाइलो छ भनिदिनु बेच्छ नि हेर्नुहोस् हाम्रो मैले हिजो पनि निलम भाइसँग कुरा गरेँ आशय आशमा चाहिँ बात नै हो सुइद भाउ हेरौँ भन्ने चाहिँ जहिले पनि पोजिटिभ भाइस भने सकारात्मक सोच भनेर हामी नेपाली हिँडिरहेछौँ अब हिजो पनि त्यही अब चाहिँ फ्ल्यास लाइट राखेर कुरा गर्ने भनेर पहिलो हुनै चाहिँ खेलकुद मन्त्रीले चाहिँ उहाँको चाहिँ पहिलो हुनै राख्नु भएको छ अब हेरौँ भन्ने चाहिँ राखौँ उयो हामीले हिजो पनि भने सुइद भाउ कौवालाई बेल पाक्यो भर्सना बिचमा साँच्चै राजनीतिक त उसमा त हामीलाई कुनै पनि भएन हामी नेपालीलाई त्यही हुनाले यो म खालि कति आश गर्ने सुइद भाउ एकचोटि हो दुईचोटि हो तिनचोटि हो चारचोटि हो यिनी यी यिनीहरू त खालि आफ्नै राजनीतिक दलका आफन्त र चाहिँ भन्ने हो भने ऊ के अरे कार्यकर्ताहरू पाल्ने मात्रै गर्न थाल्यो भनेदेखि चाहिँ अब त चाहिँ निक्लिनुपर्छ कि जस्तो लाग्छ सुइद भाउ जनता नै निक्लेर त्यो समय धेरै टाढा त छैन होइन अब यसरी गयो खण्डमा चाहिँ सबै हामी एकजुट हुनुपर्छ भन्ने जस्तो लाग्छ सुइद भाउ हजुर सो विनोदजी अब तपाईँ आज जुन टपिक छ त धेरै नै हामी अरूतिर पनि गइरहेको छौँ होइन तर तपाईँको अनुसार चाहिँ अब एउटा पौडी खेल्ने भयो जवानीमा नसिक्नु भएको होइन अनि त्यसपछि तपाईँको जुन मुक्तिनाथ ट्राभल गर्ने त्यो एउटा चाहिँ अधुरो भयो मानसरोवर चाहिँ मेरो जाने चाहिँ अधुरो भयो दुईवटा ट्राभल एउटा चाहिँ फुटबल के अरे स्विमिङ नजानेले अलिकति बुझाइ लाग्छ हुन त अब अलिक फेरि गयो भने पनि गाह्रो हुन्छ हुन त फेरि अलिकति उमेर भन्ने मात्र हो त स्विमिङ जाँदा अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ होला फिजिकली स्विमिङ त अब म भन्न सक्दिनँ सुइद भाउ तर मुक्तिनाथ र ऊ त मानसरोवर त जान सकिन्छ हामीलाई तपाईँले नै हो एक्चुली मुक्तिनाथ चाहिँ बाइकबाट जाने इच्छा छ भनेर भन्नुभएको त्यो जब अब त सक्दिनँ होला सुइद भाउ बाइकमा तपाईँले त्यो हाम्रो अर्कोजना कलर पनि हुनुहुन्थ्यो होइन उहाँले चाहिँ अब उहाँको इच्छा चाहिँ मुस्ताङ चाहिँ बाइकमा जाने चाहिँ एउटा ठुलो इच्छा छ बुलेट लिएर भन्ने चाहिँ उहाँले कुरा गर्नुहुन्थ्यो हाम्रो जस्तो हामी बाइक लिएर त धेरै घुम्न जान्थ्यौँ नारायणघाट चाहिँ हामी सौराहरू सबै बाइकै लिएर घुम्थ्यौँ मनकामना बाइकै जान्थ्यौँ होइन अब यस्तै पूर्वको हामी यताउति काभ्रेका भगवान्को मन्दिरहरू पनि बाइक अब दक्षिणकाली त हाम्रो पाँदी पनेर जस्तो थियो सुइद भाउ दक्षिणकाली त राति 9 बजे हामी बाइक तपाईँको पहिलो बाइक कुन थियो मेरो पहिलो बाइक चाहिँ एउटा स्पोर्ट्स 90 सिसीको चाहिँ स्पोर्ट्सको होन्डा थियो सुइद भाउ अनि त्यसपछि चाहिँ मैले 44-45 सालमा आएर CD100 भन्ने चाहिँ किनेको थिएँ सुइद भाउ मैले पहिलो बाइक चढेको पनि CD100 हो सर होइन त्यो बाइकको यति सान थियो छोडिदिनु तर चढ्नु त मैले धेरै बाइकहरू चढेँ CG सबैभन्दा मन अब त चाहिँ एकदम मनपर्ने बाइक थियो सुइद भाउ 31-32 साल 33 कुन चाहिँ भन्नुभयो सिजी भन्ने थियो नि अहिले पनि छ कहीँ कहीँ देख्छु मैले सिजी कहीँ कसैले चढेर हिँडेको एकदम मजाको होन्डा थियो त्यो पनि सिजी त्यो त्यसपछि अब ट्रायलहरू हुँदै आयो होइन अहिले त अब भनौँ अब 1000 सिसीको 1200 सिसीको बाइक एउटा चाहिँ 1000 सिसीको पनि हाम्रो साथीको चाहिँ थियो मैले त्यो 1000 सिसीको होन्डा थियो सुइद भाउ बेला बेलामा अलिक कहिले काहीँ चाहिँ लिएन भनेर यसो चढिन्छ चढिन्थ्यो साथीभाइको चाहिँ सो विनोदजी थ्याङ्क यू सो मच फर कलिङ अस अनि तपाईँको एक्सपिरियन्स सुनाइदिनु भयो है अब उही पोजिटिभ भाइस राख्ने भने जस्तो अब चाहिँ केपी ओली आउनु भएको छ अब भोलि 18 महिनापछि शेरबहादुर आउनु होला आयो गयो भने चाहिँ यिनीहरूमा नाम हामी हेरेको हेरेछौँ ठिकै छ सोध्न चाहन्थ्यो होला म तपाईँको यङ टाइममा चाहिँ के कुरा चाहिँ मिस गर्नुहुन्छ द्याट यु कुड हेभ चेन्ज होइन मेबी अब धेरै हुन्छ नि कुर्सीको मात्रै लोभ नगर्नु के काम कुरामा पनि देखाउनु भएको चाहिँ बेटर हुन्थ्यो कि होइन सो एनी विद नोट वी हेभ अ कल अन द लाइन उहाँसँग कुराकानी गरौँ छोटो मिठो हेलो हेलो दाई दर्शन दाजु नमस्कार को बोल्नुहुन्छ कहाँबाट म युवराज युवराजी हेर्नु यति माया मार्नु भयो कि सोरी चिन्न गाह्रो भयो होइन मलाई नाममा यतिकै मेरो नाममा चाहिँ अलिकति कन्फ्युज छु अब हाम्रो निलमजी चाहिँ ठाउँको ठाउँ होइन चिनिहाल्नुहुन्छ म त चिन्छु तर नामै भन्न आइरहेको हुन्छ कहिले काहीँ होइन सो युवराजी के छ यहाँको हालखबर ठिकै छ अब अहिले अप्सन चलिरहेछ फाटो फाटो नेपालीहरू
गए घुमाउनु लागिरहेछ अब विदेशीहरू हुँदैन अब बर्खामा त्यही हो अब अहिले भर्खर अब दाङबाट अहिले भर्खर आइपुग्यो ए भनेपछि बाटो कस्तो छ अहिले बाटो बाटो अहिले डोर्जरले पन्छाउँदैछ त्यो जुन दुईवटा बस झरेको ठाउँमा अलि पालो पालो अब एकतर्फी बाटो चाहिँ खुल्ला गरिरहेछ एउटा जाने एउटा रोक्ने एउटा जाने एउटा रोक्ने गरिरहेछ पालो पालो अब कस्तो अचम्म लाग्छ यो कुरा होइन यो हामी हरेक वर्ष सुनिरहेको छौँ हाम्रो सरकारले चाहिँ किन यसको सल्युसन ननिकाल्नु भएको हो होइन एभ्री इयर हामी यस्तो ज्यान गुमाइरहेको सुनिरहेका हुन्छौँ वा पहिरो गएको सुनिरहेका हुन्छौँ बाटो बिग्रिरहेको सुनिरहेका हुन्छौँ अब यसलाई केही न केही त सल्युसन त निकाल्नु पर्ने त नसक्ने त होइन होला नि त होइन तर हरेक वर्ष अब हजुरको मुखबाट सुनिरहेको हुन्छौँ हामी वरिपरि न्युजमा पनि त्यही सुनिरहेका हुन्छौँ होइन यता बस खस्यो उता यो दुर्घटना भयो त्यही त दाइ मैले हजुरको कुरा गाडी हाम्रो त गाडी चलाएपछि आउने नआउने ठेगान हुँदैन हामी ड्राइभर मान्छेको अब एकदम मलाई चाहिँ एउटा मेरो विचारमा चाहिँ जुन अब दिउँसो चाहिँ त्यति गाह्रो हुँदैन राति चाहिँ गाह्रो किन हुन्छ भने विदेश जस्तो हाइवेमा तपाईँको यो पोलहरूमा बत्ती हुँदैन यहाँ हाम्रो यो पोलको बत्ती भयो भने त्यो पोलकोमा चाहिँ हामीले टाढैबाट हाम्रो हेडलाइटले मात्रै होइन कि त्यो पोलमा बत्ती छ बत्तीको छेउतिर पहिरो आएको नआएको देखिन्छ नि त अब त्यो राति त आफ्नो हेडलाइटको बत्तीले त तपाईँको त्यो एकतर्फी मात्रै रोडमा मात्रै देख्ने हो कार्निभलमा कहिलेकाहीँ यो डाँडा काँडा देख्ने हो नत्र त देख्दैन पहिरो आएको त्यो ठाउँ ठाउँमा चाहिँ त्यो हाइवे रोडमा चाहिँ ठाउँ ठाउँमा चाहिँ पोलमा चाहिँ बत्ती हुनुपर्ने खास मेरो विचार अब त्यति हाल्नु पनि अब हाम्रो सरकार कहाँ पछि चुकिरहेको छ थाहा छैन खासमा होइन अब उहाँहरू आफ्नो कुर्सीमै ठिक छ सो यहाँनिर योजना यो विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ भने अर्को पाँच छ दिन हामी बसेर चिया खाँदै गफ गर्न सकिन्छ होइन यहाँ नजाउँ आज जुन अलिकति लाइफ एक्सपिरियन्सबारे कुरा गर्न गराएको छौँ होइन अब हजुरले जति पनि आफ्नो जीवन बाँच्नुभयो होइन अब तपाईँभन्दा जुन अपकमिङ जेनेरेसनहरूलाई चाहिँ हजुरले केही कुराहरूमा चाहिँ मैले त्यो समयमा यस्तो कुराहरू गरेको भए चाहिँ मलाई मिस हुन्छ त्यो कुरा जस्तो कि अब हाम्रो कलरले भन्नुभयो कि अब उहाँले पौडी खेल्न नसिक्नु भएर उहाँलाई दुःख लाग्छ होइन उहाँ मुक्ति नजानु भएर दुःख लाग्छ त्यो जवानी टाइममै होइन उहाँको अहिले जति उमेर हुन्छ त्योभन्दा धेरै अगाडिमा चाहिँ यो कुराहरू चाहिँ गर्न नपाएर चाहिँ उहाँलाई दुःख लाग्छ भने जस्तै हजुरले चाहिँ होइन आफ्नो पछिल्लो समयमा चाहिँ यो यङ एजमा मैले यस्तो कुराहरू एक दुईवटा गरेको भए चाहिँ म सन्तुष्टि हुन्छ कि भन्ने खालको या हुन्छ नि यङ जेनेरेसन यस्तो कुराहरू चाहिँ गरे भन्नु कुराहरू छ भने चाहिँ के होला त्यो मलाई त अरू त त्यो अब मलाई अरू खै त्यस्तो सोच त छैन तर एउटा सोच के छ भने म पहिला ताइक्वान्डो खेल्ने बेलामा जन्डिस भेट्यो म त खास त्यो खेलाडी म खेलाडी हुँ भनेर यसरी ढाक लडाएर मान्छे पिट्ने होइन कि खेलाडी भनेको एउटा अनुशासन हुनुपर्छ होइन हुनु नै हो खास तर म अब त्यो ब्ल्याक बेल्ट खेलेर अझै आफू जस्तो छ त्यस्तै मान्छेलाई सिकाउने अब खेलाडी आफूले नजिते पनि राष्ट्रमा गएर गेम खेलेर नजिते पनि यो ठाउँमा खेले पनि हारेको ठाउँमा जितेको ठाउँमा चाहिँ आफू हार्ने ठाउँमा चाहिँ जितेको मान्छेले चाहिँ नेपालमा चाहिँ खेलाडीहरूले पनि यति भयो भने खेल्ने रहेछ भन्ने चाहिँ एउटा मन अलिकति हल्का हुन्छ कि अथवा यतैतिर भाइ बहिनीहरूलाई अथवा गाउँतिर यसो आफू नजाने यस्तै अरूलाई यसरी सिकाउनु पाइन्छ कि भन्ने चाहिँ एउटा त्यो चाहिँ मिस गरिरहेछ मलाई हजुरको अब तपाईँ नै भन्नुहुन्थ्यो हामीलाई जहिले पनि होइन खेलाडी हुनुहुन्थ्यो तपाईँ पहिला भनेर सो पक्कै तपाईँलाई चाहिँ त्यो आफ्नो खेल क्षेत्रमा चाहिँ अझै कन्टिन्यू गर्नु पाएको भए चाहिँ हजुर है सो त्यस कारण अब अलिकति इमोसनल कुरा पनि हो यो राज्य फेरि है कता कता मनमा चसक्क पर्छ त्यो कुराहरूले चाहिँ किनभने हामीले अब सिनेमा पनि देखिरहेका हुन्छ नि त सिनेमामा भन्दा पनि अब जति तपाईँले खेलाडीहरूसँग नजिक गएर कुरा गर्दा चाहिँ उहाँहरूको जुन त्यो दुःख सुनाउनुहुन्छ होइन अब मैले पनि थुप्रै खेलाडीहरूसँग सङ्गत गर्दाखेरि चाहिँ उहाँहरूको जुन कुराहरू सुन्दाखेरि चाहिँ हुन्छ नि सायद दुःख खान खेलाडी भनेको नै दुःख खान जन्मेको हो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ हाम्रो नेपालमा चाहिँ स्पेसियल होइन हामीले जुनै पनि तपाईँहरू हाम्रो पालामा चाहिँ हामीले अब मुभी हेर्ने भनेको चाइनिज कम्पोहरू बुर्सिलीको अनि ज्याकी च्याङको हेर्थ्यो नि त्यो हेर्दा पनि हामी पनि यस्तो बन्न पाए हुन्थ्यो एउटा मनमा त हुन्छ नि होइन त्यस्तै हो कि खास अनि अलिकति अरू बच्चाहरू बिहान दौडिने बेलामा लुगा टाइगर लुगा लाउने बेलामा अब यो उसुको लुगा लाउने बेलामा ओहो म पनि एक जमानामा त यसरी नै गेम खेल्नु खेलिआएको थियो तर सकेन भन्ने चाहिँ एउटा हुँदो रहेछ कि दाइ सो अब हामी सिनेमा पनि धेरै देखिरहेका हुन्छौँ होइन अब खेलाडी नै हो फेरि हुन्छ नि जे जस्तो भए पनि जीवनमा हार नखाने फेरि होइन यो भनिन्छ नि एउटा व्यक्ति जन्मिने बित्तिकै होइन हुर्किँदै गर्दा चाहिँ मजा हरेक व्यक्तिलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा खेल चाहिँ समात्नु किन भन्दाखेरि चाहिँ त्यसले जीवनमा धेरै कुराहरू सिकाउँछ
तपाईँको जित र हार भनेको के सिकाउँछ होइन लाइफमा कहिले पनि डिप्रेस हुँदैन सायद अब भनौँ न जीवनमा धेरै कुराहरू हुन्छ तर एउटा खेलाडीको मेन्टालिटी हुने बित्तिकै तपाईँको लाइफमा धेरै कुराहरू चाहिँ सजिलो बनाइन्छ किन भन्दा खेलाडी सानोमा कुनै खेल खेल्दा चाहिँ कहिले जितिन्छ कहिले हारिन्छ हार्यो भने फेरि जितौँला भन्ने हुन्छ जित्यो भने जितिरहला भन्ने हुन्छ त्यो एटिट्युड चाहिँ तपाईँको लाइफमा पनि काम आउँछ जस्तो लाग्छ हजुर मलाई कस्तो लाग्छ नि जस्तै यही खेल्नुपर्छ त्यही खेल्नुपर्छ होइन कि जस्तै त हजुर अहिले मेरो मैले जहाँसम्म लाग्छ हजुर जिम जानुहुन्छ होला त्यो पनि एउटा गेम हो कि त्यो अब जिम भन्नाले अब फिटनेसको लागि चाहिँ मनपर्छ मलाई हो किनभने मैले जति पनि तपाईँको हाम्रो यो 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 एसडी टेलिभिजनदेखि नै मैले हजुरलाई देखिरहेको हेरिरहेको भएर यो कल कान्तिपुरमा चाहिँ हजुर पहिलाको भन्दा अहिले एकदम राम्रो भएको थियो तपाईँको फिट भइरहेको थियो जिउ माइन्ड ट्रेनिङ हो बडी ट्रेनिङ हो होइन सो पक्कै पनि युवाजी अब तपाईँले जुन कुरा भन्नुभयो मलाई कता कता म बुझ्छु त भन्न सक्दिनँ तर कता कता म कनेक्ट चाहिँ गर्छु तपाईँले भन्नुभयो अब तपाईँको जीवनमा होइन त्यति बेला तपाईँले सायद गइराख्नु भएको भयो अहिले तपाईँले भन्नु एउटा राम्रो कुरा गर्नुभयो तपाईँले गाउँघरमा जो पनि हुनुहुन्छ होइन सायद तपाईँले अहिले के गर्न सक्नुहुन्छ भन्दाखेरि कोही पनि अब भनौँ न तपाईँको यस्तै समय बिताइराख्नु भएको होला कसैलाई गाह्रो होला फाइनेन्सियली केही कुरा गाह्रो होला मेबी तपाईँले उहाँलाई हुन्छ नि डाइरेक्सन दिएर चाहिँ होइन तपाईँले उनीहरूको डाइटमा होइन केही हेल्प गरेर चाहिँ उहाँलाई खेलाडी बनाउन सक्नुहुन्छ कि होइन सायद त्यो खालको पनि गर्न सक्नुहुन्छ सो थ्याङ्क यू सो मच युवराजी कल गरिदिनु भएको ढिला भए पनि कल कान्तिपुर हाम्रो 21 कि 22 पार गरेर त्यो बाइकै छ अस्ति कान्तिपुर टेलिभिजनले चाहिँ 21 वर्ष पार गरेको हो होइन हजुर हजुर कल कान्तिपुरको चाहिँ अब केही समयपछि मैले त्यही हो कल हाम्रो कल के अरे कान्तिपुर टिभी कि के त्यसकै बारेमा मैले भनेको तपाईँहरू तपाईँ दिदीलाई तपाईँलाई होल टिमलाई ढिला भए पनि शुभकामना भन्छु हजुर धेरै धन्यवाद युवराजी है र आफ्नो आमाको केयर गर्नु होला है त हस् बाई बाई सो यसो युवराजी हुनुहुन्थ्यो उहाँसँग कुराकानी भयो र पक्कै पनि धेरैजना चाहिँ एउटा खेलप्रतिको जुन एउटा इमोसनली अट्याच भइरहेको हुन्छ एउटा यङ टाइममा अनि त्यो समयमा चाहिँ अहिलेको टाइममा मेबी अब हामी नै प्यारेन्ट्स भएर होला हाम्रै उसो जति पनि पहिला त खेल छोडिरहनु भएको भने प्यारेन्ट्स हुनु भएर आफ्नो बच्चाहरूलाई चाहिँ केही खेल खेल्छु भन्दा चाहिँ अगाडि सार्नुहुन्छ तर अब त्योभन्दा अगाडिको जस्तो कि हाम्रो जेनेरेसनमा चाहिँ अब त्यो समयमा एउटा बल किन्न पनि गाह्रो हुन्थ्यो एउटा ब्याट किन्न पनि गाह्रो हुन्थ्यो बिकज वी आर नट द्याट प्रिभिलेज होइन सबै कुराहरूले किन त्यो वेस्ट अफ मनी हो भने बरु पढ होइन पढाइमा चाहिँ जति पनि खर्च गर्न रेडी स्पोर्ट्समा चाहिँ खेलकुदमा चाहिँ खासै त्यति बेला चाहिँ अब प्रोत्साहन नगर्ने कारणले गर्दाखेरि पनि धेरैजना चाहिँ एउटा राम्रो खेलाडी हुँदाहुँदै पनि रोकिनु भएकोहरू थुप्रै हुनुहुन्छ होला नेपाली होइन सो यस त्यो कता कता कनेक्ट चाहिँ हुन्छ त्यो यङ टाइममा चाहिँ त्यो स्पोर्ट्सलाई चाहिँ कन्टिन्यू गरेको भए मेबी नेपालको लागि खेल्थेँ मेबी त्यो झन्डा लिएर जान्थेँ कि भन्ने खालको पनि हुनसक्छ है सो एनी इज विथ द्याट नट अल्को चाहिँ हाम्रो एउटा छोटो ब्रेकमा जाने बेला भएपछि म्युजिकल ब्रेकमा एन्ड विल बी राइट ब्याक अलराइट वेलकम ब्याक आफ्टर द्याट सर्ट कमर्सियल ब्रेक हेरिदिन्छु कल कान्तिपुर 5 to 6 एन्ड यस वी टकिङ अबाउट एक्सपिरियन्स एक्चुली होइन किन भन्दा चाहिँ अहिलेको अब समय युग यस्तो छ कि जहाँ अलिकति सिनियरहरूले केही भन्यो भने चाहिँ आजकलको बच्चाहरूलाई चाहिँ होइन उहाँले किनभने के बुढाहरू कति कराएको बुढीहरू कति कराएको भन्ने खालको हुन्छ र बच्चाहरूले केही भन्यो भने आजकलको फुच्चाफुच्चीहरूलाई केही थाहै छैन के हामीलाई सिकेरको भन्ने खालको एउटा जुन प्रविधि छ त्यो चाहिँ अलिकति फेमस छ नेपालमा चाहिँ स्पेसली बिकज दे डोन्ट वान टेक अ सजेसन बाई देम बट लाइक सिक्ने कुरा चाहिँ होइन हामीले हरेक व्यक्तिहरूसँग सिकिरहनुपर्छ हरेक व्यक्तिको लाइफसँग केही न केही कुरा चाहिँ हामीले सिक्ने चाहिँ सिक्न सक्छौँ जस्तो लाग्छ राइट सो वी आर टकिङ अबाउट इन द सेम वे तपाईँले यदि कुनै पनि आफ्नो समयमा चाहिँ होइन कति कुराहरू हुन्छ कि जुन कि अब भनौँ न म यङ टाइममा चाहिँ यस्तो गरेको भए चाहिँ यो कुराहरू चाहिँ यस्तो गरेको भए चाहिँ हुने थियो होइन कतिजनाको चाहिँ अब ट्राभल नगर्ने चाहिँ मैले धेरैजनाको चाहिँ मुखबाट सुनिरहेको हुन्छु अनि अर्को कुरा चाहिँ लाइक नट स्पेन्डिङ यर मनी होइन जस्ट खालि सेभिङ गरौँ भन्ने खालको चाहिँ एउटा मनस्थितिले गर्दाखेरि चाहिँ लाइफलाई चाहिँ फुल्ली बाँच्नै नपाएको हो कि जस्तो पनि लाग्छ बट यस अहिलेको समय अब देयर इज अ सोसियल मिडिया वी क्यान डु लाइक लट्स अफ थिङ्स बट स्टिल लाइक हामी चाहिँ भनौँ न अब रिग्रेट गरेर बसिरहेको हुन्छ सो लेट्स नट रिग्रेट लाइफ इज ब्युटिफुल भन्ने कुरा चाहिँ मैले प्रायः भनि नै रहेको हुन्छु मेरो इन्स्टाग्राममा चाहिँ प्रायः राखिरहेको हुन्छु बट यस जुन लाइफको लागि चाहिँ अब भनौँ एक्सपिरियन्सले चाहिँ धेरै कुरा सिकाउँछ र यो समयमा चाहिँ यो गर्न पाएको भए चाहिँ हुने थियो अब कतिजना चाहिँ फेरि हुनसक्छ अहिलेको समय हेर्दाखेरि चाहिँ अब विदेश गइदिएको भए ठिक हुन्थ्यो कि बेलैमा विदेश गएर त्यहाँ गरेको भए पनि ठिकै हुन्थ्यो कि भन्ने खालको पनि हुन्छ कतिजनाले फेरि विदेशमा बस्नु भएकोहरूलाई चाहिँ नेपालमै बसेर केही गर्न सके भए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने खालको पनि धेरैजनाको एउटा माइन्ड सेट चाहिँ हुनसक्छ एन्ड वी आर टकिङ अबाउट द्याट 5190002 एन्ड 5190003 इज नम्बर सो कल गर्न सक्नुहुन्छ एन्ड पक्कै पनि अहिले हामीले ब्रेकभन्दा अगाडि पनि कुरा गऱ्यौँ अब केपी ओलीजी आउनु भएको छ प्रधानमन्त्री र उहाँ आउने बित्तिकै पहिलाको जुन अब सरकारले
निर्णय गर्नु भएकोलाई चाहिँ अब जुन एक्सनमा लग्ने भन्ने कुरा चाहिँ आएको छ होइन. अब क्रिकेट ग्राउन्डमा चाहिँ अब मजाले बसेर हेर्न मिल्ने होइन, फ्रन्ट लाइन हाल्ने भन्ने कुरा छ. सो यो कुरा सायद 10 वर्ष अगाडि नै गरिसक्नुपर्ने थियो, किन 10 वर्ष अगाडि नै हामी वर्ल्ड कप खेलिसकेका थियौँ. यदि त्यति बेला नै त्यो स्टेडियम बनेको भए होइन, यो अहिलेको समयमा अहिलेसम्म कुदाख्नु पर्दैन थियो हामीले नेपाली वर्ल्ड कप खेल्ने. सायद बिचमै धेरै अगाडि नै हामी खेलिसक्थ्यौँ, या भनौँ यो वर्ष नै हामी एउटा राम्रो रिजल्ट पनि पाउन सक्थ्यौँ भन्ने खालको चाहिँ कुरा हो. सो होपफुल्ली अब आउने दिनहरूमा चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दियोस् र साथै जति पनि अब यो पानी परेको कारणले गर्दा चाहिँ ल्यान्डस्केपदेखि लिएर धेरै कुराहरू चाहिँ भइरहेको छ. सो यो बारे पनि सरकारले चाहिँ अब चाहिँ ध्यान दिनुपर्छ कि भन्ने चाहिँ लाग्छ. बिकज अहिलेको सोसियल मिडिया छ होइन, पहिला पो कतै केही भयो भने अब रातिको समाचारै कुर्नु पर्थ्यो भने चाहिँ अहिलेको समयमा कतै केही भएछ भने मान्छेले लाइभ गर्नु कुनै पनि दुईपटक सोध्दैन. चाहे त्यो मान्छेले बताउनु जानु चाहिँ 10 पटक सोध्ला, तर त्यो लाइभ गर्नु चाहिँ कसैले सोच्दैन. सो यस, सो दिस इज कल कान्तिपुर 5 to 6 एभ्री सिङ्गल डे. अहिलेको चाहिँ लेट्स गो फर द नेक्स्ट अनदर म्युजिकल ब्रेक. फर्केर हामी अझै समय भएको खण्डमा कुराकानी गर्छौँ. इन्जोय दिस म्युजिक एन्ड विल बी राइट ब्याक. Alright, welcome back after that short break. Here this is called Kantipur 5-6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 -
हामीले लाइफमा चाहिँ हरेक कुरासँग चाहिँ सिक्न सक्छौँ. इट्स नट बिकज इट्स नट लाइक हुन्छ नि हामी उहाँहरू सानो छ हामी भन्दा हामी उहाँसँग केही कुरा थाहै छैन यिनीहरूलाई भन्ने बुढा भइसक्यो यिनीहरूलाई केही थाहै छैन त्यो एटिट्युड राख्नुभन्दा पनि लाइक वी गट टु लर्न अ लट अफ थिङ्स. इफ यु सी लाइक तपाईँहरूले सोसियल मिडिया चलाइराख्नुहुन्छ धेरै त्यसमा स्क्रोल गराउनुहुन्छ त्योभन्दा एकैछिन तपाईँ छुट्टै गएर होइन पुरानो हाम्रो हजुरबुवाहरूसँग बसेर या अलिकति भनौँ सिनियर दा अङ्कलहरूसँग बसेर चाहिँ तपाईँले कुरा गर्नुभयो भने दे सेयर लट्स अफ थिङ्स इन लाइफ अबाउट लाइफ होइन जुन कि रियल कुराहरू हुन्छ. तपाईँले अब एउटा सानो इक्जाम्पल लाइक अब लाइक टु सेयर बिफोर लिभिङ द सो होइन दरबार स्क्वायरतिर तपाईँले बसिराख्नु भयो दिनभरि त्यहाँनिर हाम्रो बुढो होइन बाहरू चाहिँ बसिराख्नुहुन्छ अनि उहाँहरूसँग तपाईँले बसेर एकैछिन उहाँहरूको कुराहरू सुन्न थाल्नुभयो भने लाइक यु विल बी लाइक हुन्छ नि वाह यस्तो यस्तो कुराहरू हुन्थ्यो पहिला भन्ने खालको हुन्छ. जुन प्रकारको जात्रा त्यति बेला कस्तो हुन्थ्यो त्यति बेला राजाको कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ उहाँले सिकाउनुहुन्छ. सो यस अलवेज लाइक इट्स अबाउट लर्निङ एन्ड लाइफ इज अल अबाउट लर्निङ होइन सिक्दै जाने एन्ड जस्ट इन्जोय द लाइफ. सो विथ द्याट नोट आज हामी जाने बेला भइसक्यो विल बी ब्याक टुमोरो भन्दै म सुधीर श्रेष्ठ एन्ड एन्टायर टिम सेइङ बाइ बाइ एन्ड ह्याभ एन वन्डरफुल वन्डरफुल ट्युजडे इभिनिङ एन्ड यस स्टे वार्म जाडो छ अलिअलि.